संसारवासीकाहरू त एकदम अलट्ठ परेको एकदम रिसा टाइपको हुन्छ भने तिमी त हाँसी घाँसी गर्न थाल्यौ त अनि यसरी समाचार भन्ने बेला नि हाँसी घाँसी गऱ्यो भने कस्तो समाचार पढायो नि यहाँ कस्तो एकदम एक्सक्लुसिभ न्युजहरू एक्सक्लुसिभ न्युजहरू आएन रहेछ छैन कहीँ कतै केही न्युजहरू आयो कस्तो न्युज हाँसी घाँसिनु ट्राभल विथ चितुमा जोडिनु भएको सबै साथीहरूलाई नमस्कार. अहिले यति बेला मसँग हुनुहुन्छ एकदमै राम्री तपाईँहरूको सबैको मनमुटुमा बस्न सफल एउटा ठाउँ स्थान बनाएकी समाचार बासीका सुप्रिया बहिनी हुनुहुन्छ, सुप्रिया पौडेल बहिनी. अनि सबैलाई चाहिँ मैले तपाईँ तपाईँ भन्ने, यिनी चाहिँ मेरो बहिनी. पहिला हामीले रेडियोमा पनि सँगै प्रोग्राम हो, रेडियोमा पनि सँगै काम गरेको नि त. अनि त्यही बेलादेखि नै एकदमै मनमा बसेकी बहिनी राम्री पनि छन् होइन. वाउ सो ब्युटिफुल, वाउ सो ब्युटिफुल होइन. अनि अहिले चाहिँ झुटो तारिफ होइन, यही हो तारिफ त झुटै गर्ने हो. अनि तिमीलाई ऐना हेर्दाखेरि लाग्छ यो साँच्चो तारिफ होला भनेर? त्यही भएर त झुट भनिरहेको छ. त्यही त त्यही त अनि फेरि पत्रकारहरूले झुट थाहा पाइहाल्छ नि होइन, हो कि होइन? तर मैले साँच्चै भनेको राम्री मात्र भनेर पुग्दैन, धेरै राम्री भन्नुपर्छ. त्यही भएर मैले झुट भनिदिएको. यति तारिफ झुट भन्ने नथप्दिनु होइन, यति तारिफले पुग्यो कि अझै तारिफ गरौँ, अझै तारिफ गरौँ. अनि खाना खायौ? खानाको तारिफ होइन, के अरे खाना त खाएको. तिमीले खाना खाना सँगसँगै कति डब्बा क्रिम खान्छौ? त्यही भएर त भित्रैदेखि एकदमै स्किन त्वचा राम्रो छ नि होइन. होइन ठिक छ. अनि समाचार बाचेको भनिसके पछाडि अब सिङ्गरहरूलाई त गीत गाउनुहुन्थ्यो, अब यहाँ समाचार भन्नुहोस् भनेर एक्सक्लुसिभ न्युज दिन नि मिलेन होइन. अब हामी जे पनि समाचारको बारेमा बोल्दै हुन्छ समाचार जसरी चाहिँ. होइन मसँग त्यसरी लजाउनु पर्दैन, मसँग लजाउनु पर्दैन. निर्धक्क लाजको घुम्टो खोलेर बोल्दै हुन्छ. लाजको घुम्टो त ओडा छैन, चस्मा, लाजको चस्मा खोलेर बोल्दै हुन्छ. ल अनि सम्पूर्णमा नमस्ते, म उदयबारको आफ्नै साथी सुप्रिया. अनि आज चाहिँ म ट्राभल विथ जितुसँग जोडेर ट्राभल गरिरहेको छु. अनि म भर्खर काठमाडौँबाट आएको थिएँ, अनि एयरपोर्ट पोखराको एयरपोर्टमा झरिरहेको थिएँ. हामी चाहिँ केही वर्ष पहिले रेडियोमा पनि सँगै सहकार्य गरेको हो. अनि म टक्क एयरपोर्ट अगाडि आउँदाखेरि चाहिँ टक्क मेरो नजर चाहिँ एउटा बोर्डमा पऱ्यो, अनि उहाँहरूले चाहिँ अहिले दृष्टिविहीनहरूलाई नि शुल्क ट्याक्सी सेवा प्रदान गर्दै आउनु भएको रहेछ पोखराको लागि. अनि तपाईँहरूको यो राम्रो कार्यलाई चाहिँ निरन्तरता पाओस् शुभकामना छ. अब जे भयो नि राम्रो काम हो नि त यो होइन, राम्रो कामले निरन्तरता पाओस्. अनि बहिनीले पनि राम्रो राम्रो न्युजहरू बहिनीलाई तपाईँहरूले धेरै माया गरिदिनु भएको छ. अगाडिको दिनमा पनि यस्तै माया गरिदिनु होला. बहिनीको थुप्रै टेलिफिल्महरू, भिडियोहरू पनि छन्, गीतहरू पनि छन् है. राजनले माया गरिदिनु होला, हो सबैजनाले माया गरिदिनु होला. तपाईँहरूको मायाले नै सुप्रिया पौडेल, सुप्रिया पौडेल छन् होइन. के पछिसम्म पनि हुनेछु होइन. समाचार बोल्ने र राम्री देख्नु बाहेक अरू के गर्दैछौ? यतिकै बस्ने, खाने, डुल्ने, यस्तै हो. भनेपछि अहिले काम है राम्री देखिने र समाचार भन्ने मात्रै हो होइन? अहिलेलाई राम्री देखिने र समाचार भन्ने हो. झुटो तारिफ राम्री देखिने अनि समाचार भन्ने चाहिँ साँचो होइन, झुटो तारिफ होइन, मैले साँच्चै तारिफ गरेको. तर तिमी साँच्चै एकदमै राम्री देखिएकी छौ. ओ थ्याङ्क यू सो मच. कुन क्रिम लाउँछौ? मैले तर क्रिम नलाउँदा त राम्रो छ. होइन तिमी राम्रो छैनौ क्रिम नलाउँदा, तिमी क्रिम नलाउँदा पनि राम्री भन्दा पनि धेरै राम्री छौ क्या. ठिक छ, यो यतिले कभर गरे कभर गरे होइन. अनि समाचार भन्दै गर्दाखेरि के लाइभ आउँछ होइन समाचार? लाइभ नै हुन्छ, लाइभ नै हुन्छ. अनि त्यो समाचार बोल्दै गर्दाखेरि कहिले काहीँ अड्कियो भने के हुन्छ?
अड्क्यो भएन है, अड्क्यो भने सेलेरी नै अड्काइदिन्छन् समाचार भनिरहेको छैन पुरा पत्रकार बिच बिचमा अड्केको अड्के गर्यो भने के हुन्छ? समाचार बोल्ने बेलामा अड्की अड्की बोल्यो भने त त्यो पत्रकारै भएन होइन? त्यस्तै हो त्यो भन्दा नि जस आफू चाहिँ पहिला सक्षम हुनु पर्यो अड्किन भएन। ओके अनि अनि त्यति अड्किन भएन तर अघि तिमीले समाचार भनेको जस्तै गरेर त्यो बोर्डमा लेखेको भन्यो नि त त्यो भन्दाखेरि नि समाचार भन्दा पनि त्यसलाई त्यो गीत जस्तो सुनेको थियो है है हो हो पक्कै हो नि अनि कति वर्ष पहिला अरे हामीले रेडियोमा सँगै कार्यक्रम गरेको ल हेर्नु त चार वर्षदेखि म जाएको त्यही छु यिनी ठुली भइन् बुढी भइन् ठुली भइन् के भन्नुपर्छ ठुली भइन् होइन ओके होइन ल ए म त 24 ब्याचलर भन्छन् नि ल भिडियोहरू साथीहरूलाई लास्टमा केही भन्ने सबैजनाले ट्राभल विथ जिजोसँग जोडिनु भएको सबैजनाले माया गरिदिनु होला सधैँ सधैँ ल भिडियो साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। सुप्रिया बहिनी र मैले दुई चारवटा भिडियो पनि खेलेको थियौँ चलेन तपाईँहरूले माया गरिदिनु भएन यो भिडियोलाई चाहिँ माया गरिदिनु भिडियो नि गरेको होइन त्यो भिडियो भन्ने बित्तिकै त मलाई कहिले त्यो भिडियो भन्ने बित्तिकै त होइन एउटा भिडियोमा त हामीलाई खुब गाली गएको थियो नि त कसरीमा खिचेको थियो नि पुरा त्यो च्यातेको कपडा लगाइरहेको थियो कलाकारहरू भने होइन तर यो भिडियोलाई चाहिँ माया गरिदिनु होला त्यो कमेन्ट्स पढिनौ तिमीले ल भिडियोहरू साथ दिनुभयो सबैलाई धन्यवाद तिमीलाई पनि धन्यवाद सधैँभरि स्वस्थ भइराख सधैँभरि मुस्कुराइराख होइन सधैँभरि लागोस् सधैँभरि यस्तै राम्री देख्न परोस्। अघि मैले चाहिँ ठुली पनि भइजन् बुढी पनि भइजन् भनेको त्यो बुढी चाहिँ कहिले पनि देख्न नपरोस् होइन हो त्यही हो यही मङ्सिरमा बुढी हुने ल हस् धन्यवाद। समाचारवासीकाहरू त एकदम अरट्ठ परेको एकदम रिसा टाइपको हुन्छ नि तिमी त हाँसी खाँसी गर्न थाल्यौ त अनि यसरी समाचार भन्ने बेला नि हाँसी खाँसी गऱ्यो भने कस्तो समाचार पढ्यो होइन यहाँको कस्तो एकदम एक्सक्लुसिभ न्युजहरू होइन छैन कहीँ कतै केही न्युजहरू आयो कस्तो न्युज हाँसी खाँदैन लास्ट थ्याङ्क यू।